Let me refer away alone. Hey, what are you doing? You want to buy? Ura! अवश्य नै तपाईको यो कोभिड को कारणले गत दुई वर्षदेखि तालतलाईलाई ठूलो असर पर्दै आएको छ यहाँ मान्छेहरुको आगमन दैनिक तपाईको 2500 देखि लिएर 10000 सम्मको उपस्थिति हुँदै आएको थियो र कोभिड भइकन खुला समयमा त आउने क्रमहरु जारी नै छ र मुख्य गरेर हाम्रो यस मा कार्तिक देखि यता लिएर चाहिँ पिकनिक का सिजनहरु हुने घुमघाम गर्न आउने मान्छेहरुको संख्या अत्यधिक थियो र यो बीचमा केही हप्ता तपाईको मङ्सिरमा त खासै ठूलो भएन पौष महिनामा लगभग तपाईको राम्रो नै उपस्थिति रहँदै आएको थियो र तुरुन्तै कोभिड संक्रमण बढेको कारणले जिल्ला प्रशासन लगायत नेपाल अधिराज्य नेपाल सरकारको निर्णय अनुसार नै लकडाउन कडै गर्नुपर्छ भन्ने नीति निर्देशन आए अनुरूप हाल आएर हामीलाई आजको मितिमा आइपुग्दाखेरि यो तालतलाई परिसर सधैं एउटा बजार मेला जस्तो गुञ्जामान हुन्थ्यो भने आज सुनसान चकमन्न भएको छ र हामीलाई यो संस्थालाई परिचालन गर्नका लागि यहाँ रहेका जीवजन्तु र कर्मचारी पालन पोषणमा हामीले 4 महिना आम्दानी गरेर 8 महिना चाहिँ त्यही आम्दानीबाट यो मर्मत सम्हार जनावर चारो कर्मचारी तलब खुवाउँदै आएको परिस्थितिमा गत साल पनि केही महिना तपाईको घरबाट व्यक्तिगत सम्पत्ति सापटीको रूपमा पैसाहरू लगानी गरेर पनि कर्मचारीलाई तलब खुवाउने व्यवस्था गरियो र गत साल भन्दा यो साल अझ जटिल परिस्थितिको सिर्जना हुने हो कि भन्ने एउटा संकोच भन्दा पनि परिदृश्य त्यस्तै देखिँदै आएको छ यसको व्यवस्थापन पक्षमा हाल तपाईको यो 1.5 महिनामा हामीले कलेक्सन गरेको पैसालाई संचित कोषमा जम्मा राखेर अन्य निर्माणका कामलाई थाती राखेर भए पनि यहाँ रहेका जीवजन्तु र कार्यालय व्यवस्थापन गर्न भरमग्दुर म आफू प्रयत्नशील रहेको छु Reporting on the company, you know, one of them.
हामीलाई चाहिँ समस्या त्यही छ कि अब यहाँ पर्यटन आइन्जेलसम्म घोडा चलाइदिने अब हाम्रो चाहिँ दिनको चाहिँ 330 रुपियाँ दिएको छ कि त्यो पनि हाम्रो त यहाँ आउनु छोडेपछि हामीलाई अब समस्या पर्छ अब यही पेसा गरेर खानेलाई त अप्ठ्यारै हुन्छ नि त्यसले गर्दा हामीलाई अलि अप्ठ्यारो चाहिँ पर्छ तर पनि यहाँबाट हामीलाई अब त्यतिखेर त्यो लकडाउन भएको बेलामा यहाँ पैसा पनि जागिर पनि पाइँदैन र अब हुँदैन काम केही अनि हामीलाई चाहिँ समस्या हुन्छ क्या। नमस्ते, मेरो नाम सुशील कुमार महतो, म यहाँ सिराहा गोलगाबाट आएको बच्चाहरूलाई घुमाउनको लागि होइन। तर यो कोरोनाले गर्दाखेरि तपाईँको त्यति खासै पर्यटकहरू पनि आएको छैन होइन, अनि सुनसान पनि छ होइन। जे होस् यहाँ पर्यटक आइदिए पनि राम्रै हुन्छ, अनि यसलाई मिलाउनु पऱ्यो। के गरी पर्यटकहरू आउने हो, त्यो के गर्दाखेरि पर्यटकहरू लोभिङ आउँछ भनेर होइन। अब उहाँ दाइले पनि भन्नुभयो अब घोडा चलाउनु हुन्छ होइन, अब पर्यटकै नै आइदियो भने उहाँलाई कसरी हुन्छ होइन, ओगरी मान्छे यहाँ काम गर्ने हुन्छ होइन। पर्यटक आइदियो भने उहाँहरूलाई पनि राम्रो हुन्छ स्पेसली होइन। त्यही भएर म यहीँ भन्दै पहिले हेर न हेर्दाखेरि लिसक्यो।